दर्शक महानुभावहरु नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरु सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रष्टासँग रहेर अतिथिज्यूसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नेछौँ र मिलेसम्म अतिथिज्यूका सिर्जनाहरू पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ वरिष्ठ साहित्यकार, नेपाली भाषा र साहित्यमा अनवरत लागिरहनु भएका आदरणीय व्यक्तित्व सरस्वती बहुमुखी क्याम्पसका नेपाली विभागका प्रमुख हजुर वरिष्ठ साहित्यकार सडानन्द पौडेलज्यू, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार सुशीलाजी, आराम हुनुहुन्छ? हजुर ठिक छ। हिजो आज केमा व्यस्त हुनुहुन्छ? आज भोलि यस्तो सामान्य लेखन चलिरहेको छ, भर्खरै एउटा किताब निस्केको छ नयाँ, प्रागैतिहासिक सम्पदा पार्वती जन्मभूमि भन्ने, यो अलिकति खोज अनुसन्धानमूलक पुस्तक हो, यही भर्खरै प्रकाशित गरेको छु। र अब फेरि केही लेखनमा प्रचार प्रसार खोज अनुसन्धान गर्ने कुरामा अहिले पनि संलग्न छु। हजुर हजुर, यहाँको ठ्याक्कै भन्नुपर्दा साहित्य, अब हुन त हामी नेपाली भाषा र साहित्यमै जन्मिएका छौँ, हजुर, नेपाली भाषा र साहित्यको साथसाथै यहाँ चाहिँ नेपाली साहित्यमा प्रवेश गर्नुभएको चाहिँ बच्चैदेखि, परिवार नै हाम्रो साहित्य हुन्छ हुन त होइन, यहाँ चाहिँ प्रवेश कहिलेदेखि गर्नुभयो? मेरो सामान्य रूपमा मेरो पारिवारिक पृष्ठभूमि यो पण्डित पुराणवाचक पण्डित ज्योतिष कर्मकाण्ड जोडे अघि नै मैले यस्तोसँग जोडिएको मेरो पारिवारिक पृष्ठभूमि भएको हुनाले सानैदेखि अब लेखनाथ पौड्यालका, भानुभक्त आचार्य, उपदेश मञ्जरी जस्ता यी रचनाहरू सानैदेखि सुन्न पाइयो। त्यसले गर्दाखेरि त्यो लयात्मक विषयले अलि प्रभावित पारेछ जीवनमा, परिवारमै त्यही भयो। त्यसले गर्दाखेरि संस्कृतका त्यस्ता स्तोत्रहरू श्लोकहरू पनि सुन्न पाइयो, त्यसले प्रभावित भएको हुनाले मेरो रचना त 2037 मात्रै प्रकाशित भएको हो। म 16 वर्षको उमेर हुँदाखेरि मेरो पहिलो रचना पत्रिकामा प्रकाशित भयो, कविता हिमाली सन्देश नामको कविता सगरमाथा पत्रिकामा प्रकाशित भएको हो। त्यसो हुनाले त्यहाँदेखि लेखन निरन्तर छ र अहिलेसम्म भने अब केही न केही, अब यो केही न केही भन्नुपर्छ, यो त लत जस्तै भइसक्यो नि, केही न केही यस्तो लेखन चलिरहेको छ र अहिलेसम्म अब केही पुस्तकहरू प्रकाशित गर्ने यस्तै काममा संलग्न भएको। त्यो बेलादेखि 16 वर्षको उमेरदेखि अहिलेको उमेरसम्म आउँदा साहित्यका विभिन्न विधाहरूमध्ये बढी चाहिँ कुन विधा लेख्नुभयो? अब लेख्ने भन्दा लेख्ने त मैले कविता सङ्ग्रह मेरो प्रकाशित भएको छ देवव्रतको नेपाल यात्रा भन्ने, निबन्ध सङ्ग्रहमा हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह बाउको बिहे प्रकाशित भएको छ र विशेष गरी कथा सङ्ग्रह लौ कथा सङ्ग्रह 3 प्रकाशित भएका छन्। त्यसो हुनाले अलि आख्यानले त्यसमा पनि कथाले अलि बढी रुचि दिएको हो, कवितातिर भन्दा अलि आख्यानतिर बढी लाग्यो, अलि बढी त्यतातिर रुचि भएको हो कि जस्तो मन पर्नु कारण पनि त होला नि, त्यो कारण छ। यो सामाजिक जीवनका कतिपय यस्ता सानातिना पक्षहरू हुन्छन् जुन बाटो हिँड्दाखेरि देखिएका हुन्छन्, कसैले थोरै कुरा बोल्दाखेरि यो पारिवारिक सम्बन्धका मान्छेहरूले वा आपसी सम्बन्धका कुराहरू कहिलेकाहीँ समाचार हेर्दाखेरि पनि केही कुरा यस्ता सुनिन्छ, केही देखिन्छ जुन साना कुरा हुन्छन् तर समाजमा ती धेरै प्रभावित पार्ने खालका हुन्छन्। त्यसो हुनाले त्यस्ता विषयलाई टिपेर त्यसलाई कथात्मक रूप बनाउँदाखेरि अझ रमाइलो हुन्छ, त्यसो हुनाले म त्यतातिर मन पर्यो, त्यतातिर बढी लाग्छु। यहाँको विचारमा ठ्याक्कै साहित्य भन्नाले कसरी परिभाषित गर्नुहुन्छ? साहित्य भनेको यो स्वान्त सुखाय हो। साहित्यले के गर्छ भन्दा मानिसलाई सहज रूपमा जीवन बिताउन, जीवन बाँच्न सहयोग गर्छ सहज रूपमा। अहिलेको जीवन पद्धति, अहिलेको जीवनशैली कस्तो छ भने मान्छे अर्थकेन्द्री भएर गएको छ, त्यो अर्थकेन्द्री भएर जाँदाखेरि मान्छेमा असन्तुष्टि धेरै जन्मे, ल यो भएन त्यो भएन मात्रै भन्ने कुराहरू जन्मेका छन्। तर साहित्यतर्फ लाग्ने जो मान्छेहरू देखिएका छन् विशेष गरी नेपाली साहित्यका वा अन्य साहित्यका साहित्यकारहरू जो जति देखिएका छन् ती मान्छेहरू
कहिले पनि अर्थकेन्द्री भएर उनीहरूले बोल्दा पनि बोलेनन् कुरा पनि गरेनन् लेख्दा पनि लेखेनन् त्यसो हुनाले त्यो जीवन सहज बनाउने एउटा पद्धति भनेको साहित्य हो र मान्छेको जीवनलाई त्यसले सहज बनाउँछ एउटा कुरालाई औषधिको रूपमा नि प्रयोग गरिन्छ अरे नि त एकदम किनभने मान्छे त्यसैमा गुनगुनाइरहेको हुन्छ त्यसैमा खेलिरहेको हुन्छ अब त्यसो गर्दाखेरि ऊ के हुन्छ भने उसलाई यति धेरै आत्मिक सुख मिलेको हुन्छ नि अब त्यो सुखलाई उसले के भन्छ त्यो अब अमरत्व प्राप्तिका रूपमा पनि उसले हेर्न सक्छ क्या आफैलाई म त यति धेरै आनन्द प्राप्ति गरिरहेको छु भन्छ उसलाई त्यो अर्थकेन्द्रित कुराले कुनै मतलब राख्दैन त्यसो हुनाले जीवनलाई सहज बनाउने सहज वृत्तिमा लाने साहित्य हो साहित्यले नै मान्छेलाई सही रूपमा मान्छेको रूपमा पहिचान दिन सक्छ साहित्य भनेको त्यस्तो त्यति धेरै महत्त्वपूर्ण हाम्रो साहित्यका धरणीधर हजुर कोइराला हजुरको साहित्य सुधा कविता मात्रै हामीले प्रष्ट बुझेका छौँ नि जाग जाग उठ जाग न जाग होइन यस्ता खालका जुन कविताहरू छन् ती कविताहरूले त मान्छेलाई के गरिरहेको छ भने जागरण दिएको छ अब हामीले क्रान्ति चेतना मात्रैका हिसाबले त्यसलाई विश्लेषण गर्नु हुँदैन त्यो आत्मिक जागरणको विषयवस्तु पनि हो त्यो आत्मिक जागरणले हामीलाई जगाउँछ हामीलाई जगाउन सक्छ त्यो साहित्य साहित्यले व्यक्ति समाज र राष्ट्रलाई के दिएको छ र के दिनुपर्छ जस्तो लाग्छ होइन साहित्यले त मानिसलाई सुसंस्कृत बनाउने हो सुसभ्य बनाउने हो योग्य बनाउने हो र साहित्य पढिसकेपछि उसले समाज र जीवनलाई बुझ्ने हो र त्यो समाज र जीवन भनेको राज्यसँग जोडिएको चिज होइन हाम्रो पहिचानका कुराहरू भनेको भानुभक्त आचार्य लेखनाथ पौड्याल लक्ष्मीप्रसाद देवकोटा आदि जो साहित्यकारहरू मोतीराम भट्ट आदि साहित्यकारहरू जति हुनुहुन्छ त्यो साहित्यकारहरूले के दिनुभयो राज्यलाई भन्दा यो देशको पहिचान दिनुभयो यो हाम्रो देशको पहिचानका कुराहरू जसले हामीले गर्न सक्छौँ गर्न सक्छ एउटा साहित्यकारले र विश्व सामु त्यसलाई राख्न सक्छ विचारका रूपमा राख्न सक्छ त्यो त्यो जतिको महत्त्वपूर्ण पक्ष भनेको अर्को हुन्न ज्ञानका दृष्टिकोणले होइन अब विज्ञान प्रविधिका दृष्टिकोणले वा अन्य दृष्टिकोणले हेर्दाखेरि त्यो पाटो अलिकति फरक होला तर मूल रूपमा के हो भन्दाखेरि त्यो विचार र ज्ञानका दृष्टिकोणले साहित्यकारले दिएको कुरा भनेको त्यो अतुलनीय छ र विश्वमा अरू कुनै साहित्यकारले त्यो रूपले दिएका हुन्नन् कि यो एउटा पक्ष हो होइन उसले जुन एउटा व्यक्तिले जसरी दिएको हुन्छ अर्को मान्छेले त्यसरी दिएको हुन्छ उसको छुट्टै पहिचानका हिसाबले दिएको हुन्छ त्यसो हुनाले त्यो राज्यको पहिचान व्यक्तिको पहिचान समाजको पहिचान यी सबै कुराहरू साहित्यसँगबाट हामीले प्राप्त गर्न सक्छौँ राष्ट्र नेताहरूलाई नि त साहित्यकारले कति घचघचाउनु भएको छ नि त्यही नै हो नि साहित्य साहित्यकारले आफ्नो सिर्जना मार्फत त्यो भएका जुन अप्ठ्यारा पक्षहरू छन् भत्कोसहरू छन् अपुगहरू छन् अभावहरू छन् जनताका लागि दिनुपर्ने केही कुराहरू छन् राज्यले गर्नुपर्ने उत्तरदायित्वका कुराहरू छन् मौलिक अधिकार कहीँ हनन भएका कुराहरू छन् भने त्यो विषयवस्तुमा साहित्यकार बोलेको छ ऊ चुप्प लाएर बसेको छैन त्यसो हुनाले यिनै कुराहरू नै साहित्यकारले दिने हो ठिकै छ दाजु साहित्य अब यहाँले साहित्य र आफ्नो पेसा हजुर कसरी सँगसँगै लैजानु भएको छ त हुन त नेपाली भाषा र साहित्य आफ्नो पेसा पनि त्यही भयो यहाँको हजुर मेरो अब नेपाली भाषाको एउटा विद्यार्थी भएको नाताले मैले आफूलाई विद्यार्थी नै ठान्छु विद्यार्थी भएको नाताले पढ्ने पढाउने सँगसँगै आफू पनि त्यो भित्र अलिकति जति खेल्न सक्यो यो भाषा साहित्य भनेको कस्तो चिज हो भने जति खेल्न सक्यो जति त्योभित्र घुलमिल हुन सक्यो जति अध्ययन गर्न सक्यो त्यति नै त्यसको गहिराईमा पुग्न सकिन्छ होइन त्यसलाई अध्ययनमा पनि ल्याइएन आफ्नो लेखनमा पनि ल्याइएन र त्यसमा सिर्जनातिर पनि लागिएन समीक्षातिर पनि लागिएन भने त्यो साहित्यको गहिराईमा पुग्न सकिन्न व्यक्तिगत विचारहरूका गहिराईलाई टिप्न पनि सकिन्न त्यसो हुनाले अब समय व्यवस्थापन भनेको त के रहेछ भने अब यो व्यक्तिले मिलाउने कुरा हो अब व्यक्तिले जसरी मिलाउन सक्छ त्यो मिलाउने अब कुन समय लिन सकिन्छ त्यो समय खेर नफालिकन त्यो साहित्यतर्फ यदि लागियो भनेदेखि त्यो कुराले
प्राप्ति हुन्छ त्यही नै अहिलेसम्मको मेरो जीवनको एउटा पक्ष जोडिएको छ. यहाँको साहित्यिक र सांस्कृतिक कृति अघि नै भन्नुभयो हजुर, यो पार्वती जन्मभूमि हजुर, यो भर्खरै प्रकाशित भयो हजुर भर्खर, यति धेरै कृतिहरू मध्ये यहाँको मनपर्ने कृति नै यही हो कि हो? होइन, मेरा मनपर्ने कृति त धेरै छन्, यो चाहिँ भर्खरै नयाँ आयो. यो भर्खर नयाँ आएको हो होइन. मैले नेपाली जीवनमा अलिकति नलेखिएको जस्तो नेपाली लोकविश्वास, हाम्रो दर्शक मान बाबालाई देखाउनु ल हस् कृति, हाम्रो नेपाली लोकविश्वास भूमि भने कृति, नेपाली लोकविश्वास नामक मैले कृति पनि लेखेँ हजुर. अनि त्यसपछि मैले अमूर्त संस्कृति, अब नेपाली आख्यानमा शरीर राजनीति, र यो अहिलेसम्म कसैले पनि खोज नगरिएको नयाँ कृति हो. र यो कृति खोज गर्दाखेरि मैले करिब 6 वर्षसम्म लाग्यो. अब यो मैले अरू आफ्ना कामहरू गरेँ, अरू बिचमा अरू काम पनि गरेँ, रोक्ने कुरो भएन, तर यसको बारेमा एउटा मनस्थिति बनाएर हिँडेको हिँडै गरेँ म. र मैले 6 वर्षसम्म खोज्दाखेरि केही कुराहरू तथ्य यसभित्र फेला पारेँ. र पार्वती माताको जन्म नेपालमा भएको हो, र त्यो नेपालमा पनि पर्वत जिल्लाको पाङमा पार्वती माताको जन्म भएको हो भन्ने कुरालाई मैले यो पुस्तकमा पुष्टि गरेँ. र यसभित्र अहिलेसम्म कसैले यो गर्नुभएकै छैन, अहिलेसम्म कसैले गरेको छैन, यो पहिलो हो. अब धेरै मान्छेहरूले लेख्नु भएको छ त्यहाँ जन्म भएको भनेर. योगी नरहरिनाथले 2038 सालमा उहाँले तपोभूमि भारत देवभूमि नेपाल भन्ने किताबमा पार्वती माताको जन्म पर्वत जिल्लाको पाङमा भएको हो भनेर लेख्नु भएको छ 2038 सालमा. त्योभन्दा अगाडि जस्तो हाम्रो भागवतमा पनि त्यो कुरो जग्ञ हिमालय क्षेत्रे मेनाया मिति सुस्तानीमा पनि छ नि त पार्वतीको. अच्छा, उहाँले त्यो भागवतमा पनि लेखिया छ होइन. अब गण्डकी महात्म्यले पनि के भन्यो भन्दाखेरि त्यो जननी जन्मेको क्षेत्र हो गण्डकी, यो काली गण्डकी पर्सवन क्षेत्रको भूभाग भनेर भन्यो. अब बारा पुराणले पनि केही कुरा उठायो, विष्णु पुराणले पनि केही कुरा उठायो, अब गणेश पुराणले पनि केही कुरा उठायो. अब यी धेरै जुन उठान गरिएको कुरा त उठे, तर यो मुख्य केन्द्रमा गएर चाहिँ उठेन कि लिपिबद्ध भएन होइन. त्यो कसरी उठ्यो भन्नुहुन्छ भने त्यो धार्मिक हिसाबले मात्रै होइन, स्कन्द पुराणले धार्मिक हिसाबले मात्रै उठायो होइन. अब स्कन्द पुराणलाई नै त्यो नेपालीमा अनुवाद गरिएको हो श्री स्वस्तानी व्रत कथा भनेको त. त्यसो हुनाले त्यो केदार खण्डको त्यो खण्डलाई लिँदाखेरि हाम्रो दामोदर कुण्डदेखि बग्दै आएकी जुन काली गण्डकी छन्, त्यो काली गण्डकीको प्रसवण क्षेत्रमा पार्वती माताको जन्म भएको हो भन्ने कुराका त्यसमा त्यस्ता सूक्ष्म सङ्केतहरू धेरै ठाउँमा पाइन्छन् पाइए. मैले यो पुस्तकमा तिनै कुरा खोजेको. फेरि यस्तो पनि भन्छ दाजु, यहाँ जन्म पनि त्यही यहाँको पनि पर्वतमै हो. अब जहाँ म जन्मेँ अब त्यो ठाउँमा मैले केही अनुश्रुतिहरू सुने, केही कुरा जस्तो लौकिक रूपमा केही कुराहरू त्यहाँका मान्छेले मलाई सुनाउनुहुन्थ्यो. ए परापूर्व कालदेखि यस्तो हुन्थ्यो रे भन्ने कुरा सुनाउनुहुन्थ्यो. एउटा म यहाँ रोचक प्रसङ्ग, यो धेरै मान्छेले नसुनेको कुरा. त्यो रोचक प्रसङ्ग के हो भन्नुहुन्छ भने काली नदीमा यदि महावारुणी योग पर्यो भने त्यो योगमा सुन बग्छ भन्ने मान्यता छ. त्यस्तो लोककथा तपाईँ काली गण्डकी प्रसवण क्षेत्रभित्र बसोबास गर्ने धेरै मान्छेहरूले अहिले पनि सुनाउनुहुन्छ, र हामी जुनसुकै ठाउँमा पनि गएर ए त्यस्तो यस्तो तपाईँले सुन्नु भएको छ, तपाईँले कहिले यस्तो सुन्नुभयो भनेर भन्यो भने उहाँहरूले भन्न सक्नुहुन्छ त्यो कुरा. तर त्यो महावारुणी योग भनेको चैत महिना नवमी तिथि, त्यस्तै गरेर यो शतभिषा नक्षत्र शनिबार, यस्तो पर्यो भने मात्रै बल्ल त्यो त्यो क्षण पनि त्यो निर्निमेष भन्छ. निर्निमेष भनेको कस्तो भने यस्तो आँखा झिम्क्याउँदाखेरि जुन खालको चाहिँ एउटा समय हुन्छ त्यो समयमा मात्रै त्यहाँ सुन भन्छ, त्यति छोटो समयमा. र त्यहाँ एउटा लोककथा के छ भने शिव र पार्वती, शिवजीले पार्वतीलाई आज पार्वतीको परीक्षण गर्नु पर्यो भनेर त्यही
महाबारुणी योग परेको समयमा पार्वतीलाई काली नदीको किनारमा लिएर जानुभयो, पहिले स्नान गर्नुभयो, अनि ल कमण्डलुमा जल उभाऊ भनेर लगाउँदाखेरि ठ्याक्कै त्यही योग परेको थियो सुना। अनि त्यसपछि त्यो कमण्डलु उभाएर हेर्दाखेरि त कमण्डलुमा सुनै सुन पानी नै छैन, अघि भर्खर स्नान गर्दाखेरि पनि पानी नै थियो, अहिले फर्केर हेर्दाखेरि पनि पानी नै छ, तर कमण्डलुमा उभाउँदाखेरि भने कमण्डलुभरि सुनै सुन, यो कसरी भयो भनिसकेपछि पार्वतीले फेरि त्यसको जिज्ञासा शिवलाई राखिसकेपछि शिवजीले एउटा यस्तो योग हुन्छ जुन योग भनेको महाबारुणी हो र त्यो महाबारुणी योगमा काली नदीमा सुन बग्छ, त्यहाँ जल हुन्न, त्यो सुन मात्रै हुन्छ, तर त्यो सुन कुन हुन्छ भन्दा त्यो निर्निमेषमा मात्रै सुन भएको हुन्छ, त्यति छोटो समय हुन्छ। त्यसो हुनाले तिमीले आजदेखि यो कथा अब तिमीले जान्यौ, अब अरूहरूलाई पनि तिमीले यो कथा सुनाऊ भनेर शिवजीले पार्वतीलाई भनेको। अब यस्ता कुराहरू छन् र यो कुरा मैले यो पुस्तकभित्र यो पुस्तकभित्र त्यो कथा पनि मैले समावेश गरेँ। त्यसो हुँदाखेरि अब यो के भने पार्वती माताको जन्म भएको कुरा यहाँ हो भनेर विश्वमा अहिलेसम्म कसैले पनि दाबी गरेर लेखेको त्यस्तो पुस्तक अर्को थिएन, यो पहिलो पुस्तक हो जसले के गर्यो भन्दाखेरि विभिन्न प्रमाणहरू ल्याएर अनि त्यसपछि ल है यो क्षेत्रमा पार्वती माताको जन्म भएको हो, यो ठाउँमा जन्म भएको हो, अब त्यो पनि कस्तो भने अरू अरू मान्छेले भनेको प्रमाणका हिसाबले होइन। अब यहाँ एउटा श्लोक छ, स्थूल क्षेत्र हुँदाखेरि भन्न लागे ठुले गरो, त्यो ठुले गरो भन्ने ठाउँमा पार्वती माताको जन्म भएको है भन्ने कुरा त्यो पार्वती महाकाव्यमा लेखिया छ, टीकाराम पौड्यालले त्यो कुरा लेख्नुभएको छ। त्यसो हुँदाखेरि अब उहाँले पनि केही न केही प्रमाण नभइकन त लेख्नु भएन होइन, एउटा महाकाव्य नै जसले लेख्यो त्यही विषयमा त्यो प्रमाणका रूपमा उहाँले लेख्नुभयो। अरू अरू धेरै साहित्यकारहरू जस्तो कृष्णप्रसाद पराजुली शिशुले त्यो कुरालाई लिएर लेख्नु भएको छ, सदानन्द अभागीले यो कुरालाई लिएर लेख्नु भएको छ होइन, योगी नरहरिनाथले यही कुरा लिएर लेख्नु भएको छ, बालकुमार छेत्रीले यो कुरालाई लिएर लेख्नु भएको छ। त्यसो हुनाले अब त्यो प्रमाणित गर्नका लागि फेरि के कुरा पनि देखिएको छ भन्नुहुन्छ भने सुशीलाजी, त्यो पार्वती जन्मभूमिको वरिपरिका परिवेशमा रहेका ठाउँहरू छन्, वरिपरि भूगोलको वरिपरि रहेका केही ठाउँहरू छन्, ती ठाउँहरू मैले यसभित्र 22 ठाउँहरूको बारेमा लेखेको छु। के यहाँ आफै पुग्नुभयो? म सबै ठाउँ घुमेको छु, घुमेर पुगेर घुमेर सबै हेरेर गरेका चिज हुन् र ती 22 ठाउँहरू पार्वती मातासँग कुनै न कुनै रूपमा जोडिएका छन् कि, जस्तो हामी स्वस्थानीमा तपस्या गरेको भन्छौँ नि, त्यो तपस्या गरेको ठाउँ यो हो भन्ने हिसाबले त्यहाँ जोडिएको छ, जस्तो मोदी बेणीलाई त्यो तपस्या गरेको ठाउँ हो भन्ने हिसाबले त्यहाँ चित्रण गरिएको छ, पार्वती गुफा परम्परादेखि नामकरण भएर आएको छ, त्यो गुफा पनि छ, अहिले त्यहाँ गुफा पनि छ, त्यहाँ पार्वतीको मन्दिर पनि बनेको छ, त्यसलाई अब पार्वती दिव्य धाम बनाउने भनेर त्यहाँको थानीहरू लाग्नु भएको छ र त्यहाँ एउटा 2077 सालमा एउटा कार्यक्रम पनि गरियो जगमान गुरुङज्यूलाई लिएर गएर र त्यति बेलादेखि नै अलिकति केही प्रचार पनि त्यसको भएको छ र त्यो गुफामा पार्वती महादेव पार्वती आफ्ना सखीहरूका साथमा जया र विजया नाम गरेका सखी साथीहरूका साथमा त्यहाँ खेल्ने गरेको लुकामारी गर्ने गरेको र शिवजी र पार्वतीले काली नदी स्नान गरेर आउँदाखेरि त्यहाँ बस्ने गरेको होइन र त्यहाँ पार्वती मातासँग जोडिएका अरू केही तथ्यहरू पनि फेला परेको। त्यसो हुनाले यस्ता खालका कुराहरूसँग यो पुस्तक जोडिएको छ, देखेपछि त्यहाँ त बनिरहेको छ होइन, हजुर गुफा पनि छ, अब त्यो सबै भएपछि त होइन कसरी भन्नु होइन, त्यो त पक्कै पनि। अनि त्यहाँ परम्परादेखि पार्वती गरो पार्वती खेल्ने गरेको ठाउँ भएको हुनाले पार्वती गरो नामै छ, नामै पार्वती गरो छ, त्यो कुनै मान्छेले अहिले राखेको चिज होइन। अब पार्वती चौर भन्ने छ,
त्यो पार्वती चौर पनि अहिले राखेको नाम होइन, त्यो परम्परा गुफै भयो, पार्वती गर भयो, पार्वती चौर भयो, पार्वती स्नानागार भनेर त्यहाँ सहस्रधारा भनिन्छ अहिले, नाम त्यसरी भनिएको छ होइन। हामी अब यो मुक्तिनाथतिर जाँदाखेरि या बागलुङ जाँदाखेरि पर्वतको सदरमुकामदेखि 7 किलोमिटर पर बाटोबाट 2 मिनट माथि मात्रै, जम्मा 2 मिनट तातो पानी त धेरै पर भयो, यतै पर्वत जिल्लाको सदरमुकामबाट ठिक्क 7 किलोमिटर पर गइसकेपछि त्यहाँ सहस्रधारा भन्ने नाम अहिले नाम त्यसरी राखिएको छ, तर खास त्यसको नाम चाहिँ पार्वती स्नानागार होइन। अब त्यो पार्वती स्नानागारमा तपाईँ त्यहाँ जानु भने अनौठो पर्नुहुन्छ, पहरोबाट पानीका धारा गरारर खसिरहेछन्, त्योसँग जोडिएको कथा पनि यसमा छ होइन। त्यसो हुनाले त्यो पार्वती मातासँग जोडिएका जुन सम्बन्धका विषयवस्तुहरू छन् ती 22 सम्पदाहरूलाई लिएर र पार्वती जन्मभूमि अरू अरू शास्त्रीय प्रमाण र व्यक्तिले लौकिक सुनिएका कुराहरूलाई लिएर जोडेर अब यो पुस्तक तयार भएको हो, र यो पुस्तकसँग सम्बन्धित जुन कुराहरू छन् यसरी समेटिएर अहिलेसम्म आउन सकेको थिएन, र यो पहिलो हो। अनौठो लाग्यो मलाई पनि, मैले अहिलेसम्म थाहा पाएको थिइनँ दाजु, यहाँले यति राम्रो काम गर्नुभयो, यहाँलाई फेरि पनि हाम्रो श्रष्टाहरूले खोजी खोजी पढ्न सक्नुहुनेछ, उहीँ गएको जस्तो हुनेछ यो किताब पढेपछि। होइन, यो किताब यदि कसैले पढ्नुभयो भने त्यो पढिसकेपछि उहाँले कमसेकम त्यो क्षेत्रमा गएर यो कुरा यो लेखेको ठाउँमा यो कुरो हो कि होइन, छ कि छैन भनेर खोज्नु भयो भने नि उहाँले त्यो कुरो भेट्नुहुन्छ कि। जस्तो यो शिव र पार्वतीको जानेर सम्बन्ध छ, त्यो सम्बन्ध भएको ठाउँमा के हुन्छ भने कामधेनुको कुनै न कुनै एउटा रूप हुन्छ। हामी जुनसुकै ठाउँमा गयो भने पनि त्यहाँ त्यो कामधेनु गाईसँग जोडिएका कुरा हुन्छन्। अब यो ठाउँमा पनि के छ भन्नुहुन्छ भने कामधेनुसँग जोडिएका त्यहाँका सन्दर्भहरू छन् र त्यहाँ तीर्थपादहरू छन्। त्यसो हुनाले पनि यो के हो भने यो शिव र पार्वतीको सम्बन्ध यो यो ठाउँसँग छ, त्यहाँ शिवपुरी नै छ, स्नानागार छन्, शिव पार्वती बस्ने गुफाहरू छन् होइन, पार्वती गरो छ, पार्वती चौर छ, यस्ता कुराहरूसँगै अब अर्को एउटा त्यहाँको म नयाँ तथ्य यहाँलाई सुनाउँछु। त्यो नयाँ तथ्य कस्तो हो भन्नुहुन्छ भने हामी काठमाडौँ उपत्यकामा यो त शिवजीको क्षेत्र हो, त्यसो हुनाले यो शिवपुरी क्षेत्रमा गोरु जोत्न हुन्न भनेर कहिलेदेखि भनिए होला, यहाँ गोरु जोतिन्न जोतिन्न होइन, हामी परापूर्व कालदेखि नै यहाँ मान्छेले अरू अरू पद्धतिबाट खेती गर्दै गरेको देख्यौँ। त्यहाँ पनि एउटा सिरेभूमे भन्ने क्षेत्र छ, सिरेभूमे त्यसको नाम खास, त्यो सिरेभूमे क्षेत्रलाई अब कतिपय मान्छेले स्थानीय मान्छेले सिर्पु सिर्पु यस्तो भन्छन्। त्यो सिरेभूमे क्षेत्र जुन एउटा भूगोल छ त्यो भूगोलमा त्यो जङ्गल एरिया छ, अहिले बसोबास छैन, त्यहाँ मृगहरू पनि हुन्छन्, जङ्गलीहरू कुखुराहरू पनि देखिन्छन्, त्यहाँ अरू धेरै घाँसका बोटहरूदेखि लिएर सबै छन्। तर त्यहाँको स्थानीय मान्छे जुन गाउँमा बस्ने मान्छेहरू तलका छन् तिनीहरूले यो सिरेभूमे क्षेत्रबाट हामीले केही चिज उपयोग गर्नुहुन्न, घाँस ल्याउनुहुन्न, दाउरा ल्याउनुहुन्न, कुखुरा मार्नुहुन्न, मृग मार्नु हुँदैन, केही गर्नु हुँदैन, अपराध लाग्छ, यो सिरेभूमे क्षेत्र हो त्यसो हुनाले यहाँ गर्नु हुँदैन, यो अपराध लाग्ने ठाउँ हो भनेर अहिलेसम्म पनि त्यो प्राचीन समयदेखि अहिलेसम्म त्यहाँबाट कुनै पनि वस्तु गाउँले ल्याउँदैनन्। भनेपछि जसरी काठमाडौँमा त्यो गोरु जोत्न हुँदैन भन्ने एउटा मान्यता छ, त्यस्तै मान्यता त्यहाँभित्र पनि छ। भनिसकेपछि त त्यहाँ केही न केही त्यो धार्मिक प्रयोजनको कुरा छ भन्ने त बुझ्यो। अनि त्यहाँका मान्छेहरू के गर्छन् भने त्यहाँ अर्को एउटा सदरा भनेर खास नामकरण गर्छन् उनीहरूले, अब हामी त्यसलाई सहरधारा भन्छौँ, सदरा सहरधारा जे भने पनि त्यहाँ बराह बरैनीको थान छ। त्यो बराह बरैनी भनेका के हुन् भन्दाखेरि शिव र पार्वती हुन्, बराह बरैनी भनेको त्यो बराह बरैनी त्यहाँ कुनै बेला आएर बसोबास गरे, बसोबास गर्दाखेरि त्यो माथि पहराबाट दुध बग्थ्यो र त्यो दुधबाट उनीहरूले खिर बनाएर खान्थे, त्यहाँको मान्यता खिर बनाएर खान्थे। एक दिन के भयो भने ती बराह बरैनी अलग भए, कता गए गए
हराए त्यसपछि त्यहाँ खीर बग्न छोड्यो होइन अनि त्यसपछि त्यहाँ थानी मानी के हो यस्तो भनेर त्यहाँका मान्छेलाई देखाउन सुरु गरिसकेपछि त्यहाँका मान्छेहरू अब तत्कालीन समयमा धामी झाँक्री भनौँ अथवा केही बसे केही हेरे होइन त्यो हेरिसकेपछि ए होइन ती त यसरी देवता रहेछन् त्यसो हुनाले त्यहाँ थान बनाउनु पर्छ भनेर त्यहाँ थान पनि बनाएका घटनाहरू त्यहाँ अहिले अहिलेका मान्छेहरूले पनि त्यो कुरा सुनाउँछन् होइन त्यसरी प्राचीन समयदेखि यसरी शिव पार्वतीको विषयवस्तुसँग जोडिएको क्षेत्र भएको हुनाले त्यही कुरालाई लिएर मैले यो कुरा यो पुस्तक तयार गरेको हुँ र यो पुस्तकमा तिनै विषयवस्तुहरूसँग छ त्यसैले यो प्रागैतिहासिक सम्पदा यो हाम्रो लागि यो प्रागैतिहासिक सम्पदा हो र हामीले के गर्नुपर्छ भन्दा नेपालले कमसेकम पनि पार्वती माताको जन्म यहीँ भएको हो यो बाहिर होइन यहीँ भएको हो र कालिदासले यो कुरा कुमार सम्भवममा केही सङ्केत गरेर उल्लेख गरेका छन् अस्तुत्तरस्याम दिशि देवतात्मा हिमालय नाम नगादि राज पूर्व परौतोय निधि बगाय स्थित पृथ्व्याम इव मानदण्ड यस्तो उहाँले लेख्नु भएको छ कुमार सम्भवमको पहिलो श्लोक यो उत्तर दिशाको जुन हिमालय क्षेत्र छ अब हामीले त्यसलाई केन्द्र मान्यो भने त्यो मानसरोवरसम्मको केन्द्र हुन्छ अब पहिले विशाल नेपालको उसमा मानसरोवर पनि नेपालमै पर्थ्यो पनि भनिएको छ अब यो इतिहासको कुरा भयो तर त्यो हिमाली क्षेत्रसँग जोडिएको त्यहाँ देवताहरूको बसोबास छ भन्ने कुरा अहिलेका मान्छेले मात्रै भनेका कुरो भएन पहिलेका मान्छेले नै उति बेलैदेखि भन्दै आए त्यसो हुनाले यस्ता खालका जुन हाम्रा अमूल्य निधिहरू छन् प्रागैतिहासिक सम्पदाहरू छन् ती सम्पदाहरूलाई अब साहित्यमा जोड्नु पर्छ हेर्नुहोस् यदि हामीले यसलाई साहित्यमा जोड्न सकेनौँ हाम्रा सम्पदालाई भने हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो पहिचान हुन्न कि त्यसो हुनाले यसरी यहाँले यसरी उठाउनु भयो पार्वतीको जन्मभूमि यस्तो अब त्यहीँ गएर होइन अवलोकन गरेर अब यसरी प्रमाणित गरेर देखाइदिनु भयो हजुर यहाँ जस्तै अरू निस्के पार्वती मात्रै हुनुहुन्छ त नेपालमा होइन अरू धेरै हुनुहुन्छ बुद्धको यही जन्म भएको यसको बारेमा त अब धेरै ऊ छ होइन भइराखेकै छ विश्वले मानेको छ अब जानकीको यही जन्म भएको हो यो कुरा मानेकै छ होइन अब पार्वती माताको पनि यही जन्म भएको भन्ने कुरालाई राज्यले कम्तीमा पनि खोजी गरोस् भन्ने अब यो आग्रहसँग पनि यी विषयवस्तु जोडिएका छन् र अब साहित्य संस्कृति को हामीले लेखन गर्दा खोजी गर्दा विश्लेषण गर्दा हाम्रा अमूल्य निधि हाम्रा सांस्कृतिक सम्पदासँग जोडिँदै हाम्रो साहित्यलाई त्यो ढङ्गबाट जोड्न सक्यो भने हामी के हुन सक्छौँ भन्दाखेरि त्यो हाम्रो पहिचानमा हामी अब्बल बन्न सक्छौँ भन्ने कुरा नै यसले देखाउने एउटा कारण हो एकदम हजुर अतुलनीय काम गर्नुभएको छ दाजु यहाँले अब सामान्य रूपमा खोज गरेको खोज्नु भएको छ यो कसैले नखोजेको कुरो यहाँले खोज्नु भएको त यो त महान कार्य होइन र त्यसलाई अब यही नै भनौँ होइन अब यो खोजी गर्दै कार्यक्रम अन्त पुगिसक्यो दाजु धेरै कुरा बुझ्नु छ यहाँ चाहिँ यहाँलाई त लोक वार्ताकार भनेर पनि चिनिन्छ होइन हजुर यसमा पनि लोक विश्वास नेपाली लोक विश्वासको पुस्तक प्रकाशित गरेको हुनाले अब त्यो भन्न मिल्यो लोक विश्वासको आधुनिक जीवनका लागि कति उपयोगी छ त यहाँले अब मैले अध्ययन गर्दाखेरि के कुरा पाएँ भन्नुहुन्छ भने यो अहिलेसम्म विश्वमा लोक विश्वास नभएको ठाउँै छैन विश्वमै होइन अब म एउटा कुरा यहाँहरू यहाँको यो टेलिभिजन मार्फत अब श्रोताहरूलाई एउटा जानकारी के गराउँछु भने विश्वको जुनसुकै कुनामा गए पनि शुद्ध 13 अङ्क लेखेको होटेल र हस्पिटलको बेड पाइँदैन होटेलको कोठा र हस्पिटलको बेड भेटिँदैन 13 नम्बर लेखेको शुद्ध 13 नम्बर या त 113 होला या 013 होला होइन अब मान्छे होटेलमा नबसेको पनि छैन हस्पिटल नगएको पनि छैन तर त्यो 13 नम्बर मात्रै लेखेको हस्पिटलको बेड पनि हुन्न 13 नम्बर मात्रै शुद्ध लेखेको होटेलको कोठा पनि हुन्न होइन भनेपछि विश्वभरि के रहेछ
एकरूपता रहेछ भनेपछि लोक विश्वास भनेको त्यो एउटा कुराबाट अर्को अर्कोमा जाँदो रहेछ है र मैले अध्ययन गर्दाखेरि के कुरा पाएँ भने अरू अरू मान्छेले अध्ययन गर्दाखेरि जम्मा दुईवटा कुरा मात्रै भनेका रहेछन् लोकविश्वासमा एउटा राम्रो एउटा नराम्रो होइन यो राम्रो र नराम्रो मात्रै हुन्छ भने रहेछन् तर नेपाली जीवनले के ठानेको रहेछ भन्नुहुन्छ भने यो होइन नि यो त कस्तो हुन्छ भने निदानात्मक विश्वास नै हुन्छ भनेर नेपाली जीवनले ठानेछ म एउटा उदाहरण दिन्छु बिहानै हाम्रो घर अघिल्तिर आएर काग करायो काग कराइसकेपछि त्यसलाई के भनियो हामीले सुबोल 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 भन्यो यस्तो प्रचलन अहिले पनि छ अनि त्यसपछि कुनै वस्तु लिएर हामीले नाप्न पनि सुरु गर्छन् कोही आफ्नो आफ्नो मान्यता नाप्न यस्तो सुरु गरे त्यसलाई सुबोल सुबोल भन्यो भने त्यसले भनेका कुराबाट हाम्रा यदि खराब चिज छन् भने पनि निदान हुन्छन् है भन्ने पनि एउटा चाहिँ विश्वास रहेछ होइन त्यो नापिसकेर राम्रो पर्यो भने त ठिकै छ नराम्रो पर्यो भने त्यसलाई भाँचेर फालिदिएपछि के हुन्छ भन्दाखेरि राम्रै हुन्छ हाम्रो कुरा चाहिँ समस्याको समाधान हुन्छ भन्ने मान्ने पर्छ होइन अब अहिलेसम्म हाम्रो नेपाली जीवनमा मैले अब अन्यत्रको कुरा भन्नुभन्दा नि नेपाली जीवनमा प्रत्येक पसलमा यहीँ काठमाडौँमा पसलहरूमा गएर हेऱ्यो भने त्यहाँ कागती खुर्सानी झुन्ड्याएको देखिन्छ त्यो चाहिँ किन होइन कागती खुर्सानी झुन्ड्याएको देखिन्छ अलि सुक्न थाल्यो भने त्यसलाई झिकेर फालिदियो फेरि अर्को ल्याएर हाल्यो त्यो कागती खुर्सानीको त्यही माला बेचेर जीविका निर्वाह गर्ने धेरै मान्छेहरू रहेछ मैले त्यस्तो मान्छे यहाँ ठमेलमै भेटेँ त्यो त्यसमा के हुन्छ भने तलतिर कागती राखिन्छ या त पाँचवटा खुर्सानी हुनुपर्छ या सातवटा हुनुपर्छ त्यो पाँचवटा खुर्सानीले जनाउने सन्दर्भ पनि अलि लामै छ सातवटाले जनाउने नै लामै छ अब समग्रमा के होस् भने यो पसलमा कसैको खराब दृष्टि नपरोस् होइन अब त्यस्तो खालको त्यस्तो विश्वास हामीसँग हामीले काठमाडौँ उपत्यकामा प्राप्त गर्छौँ भनिसकेपछि हामी अरू लोकजीवनमा त्यस्ता कुराहरू फेला नपार्ने त कुरै भयो अब अर्को एउटा थोरै मात्रै जोडे समय हाम्रो सिद्धिसकेको छ नेपाली आख्यानमा शरीर राजनीति हजुर भनेर यहाँको किताब पनि लेख्नुहुन्छ यसको पनि थोरै अब यो लामो भन्ने पनि समय नभएको हुनाले मैले के भने अहिले विश्वमा सबैभन्दा बढी फस्टाएको व्यवसाय भनेको काँचो मासुको व्यापार हो विश्वमै सिङ्गो मान्छेलाई बेच्ने सिङ्गो मान्छेलाई कहाँ पुर्याउने हो कहाँबाट कहाँ पुर्याउने हो कहाँबाट कहाँ उडाउने हो देश विदेशदेखि लिएर देशभित्र या देश बाहिर त्यो सानो एकाइदेखि तपाईँ ठुलो एकाइसम्म काँचो मासुको व्यापार चलेको छ त्यसैमा व्यङ्ग्य हान्नुभयो यहाँले अब व्यङ्ग्य भन्दा नि तथ्य होइन शरीर हाम्रो शरीरलाई केन्द्र मानेर यति धेरै राजनीतिका कुराहरू चाहिँ चलिरहेको छ अब त्यसमा पनि के छ भन्नुहुन्छ भने यो नारी शरीरसँग बढी छ हेर्नुहोस् है नारी शरीरसँग अब एउटा विज्ञापन दिन पऱ्यो भने त्यहाँ नारीको फोटो चाहियो पुरुष मात्रै राख्यो हुन्न चल्दैन त्यसो हुनाले त्यहाँ नारीको फोटो राख्नु पर्यो नारीको नि कस्तो राख्नु पर्यो अलि अर्धनग्न खालको अलि उत्तेजक खालको त्यस्तो फोटो राख्यो भने बल्ल विज्ञापन राम्रो भएको अनुभव गर्न थालियो अब यस्तो खालको जुन परम्परा विकास भएको छ गर्दाखेरि यो हाम्रो समाजभित्र यो शरीर राजनीतिका धेरै कुराहरू अगाडि आएछ सांस्कृतिक हिसाबले आए धर्मको नाममा पनि आए परम्पराको नाममा पनि आए र कहीँ अर्गनाइज गर्ने हिसाबले आए कुनै ठाउँमा कस्तो छ भन्नुहुन्छ भने त्यो सम्बन्ध जोड्ने हिसाबले आए म एउटा थोरै कुरा भनौँ यहाँलाई साटो हाल्ने विवाह गर्दा साटो हाल्ने यहाँले जान्नुहुन्छ पहिलेदेखि छ नि हो अहिले पनि छ अहिले पनि छ भने अझै छ भनिसकेपछि त्यो शरीर राजनीति होइन त्यो साटो हाल्ने कुरा त यहाँले जान्नुभयो साटो हाल्ने भन्दा अर्को एउटा नयाँ कुरो थियो पहिले त्यो के थियो भन्दाखेरि ओदाने संस्कृति थियो
ओदाने भनेको कसै कसैले कुनै ठाउँमा ताउलो मिलाउने भन्ने पनि कुरा रहेछ, ताउलो मिलाउने भन्ने, तर खास त्यसलाई ओदाने संस्कृति भनेर भनिन्छ। यो ओदाने संस्कृति नेपालमा मात्रै थियो, अन्त थिएन, नेपालमा मात्रै भएको। त्यो कस्तो भने यहाँको यहाँ, यहाँको यहाँ, यहाँको यहाँ गर्ने कि तिन ठाउँको, त्यो तिनवटा मिलेर गर्ने कि साटो हाल्ने, दुईवटा मात्रै मिल्ने भए तिनवटा साटो हाल्ने नै हुन्छ भन्थे हाम्रोतिर चाहिँ, साटो हाल्ने तिनपट्टि साटो हाल्ने भन्थे। हो, त्यसको नाम हो ओदाने संस्कृति, अहिले नयाँ नाम सुने होइन। हो, यस्तो खालको जुन पद्धति थियो त्यो पद्धति के हो भन्दाखेरि शरीर राजनीति हो। त्यसो हुनाले शरीरलाई थाहा नै नपाइकन विनिमय गर्नु, बेच्नु, बेचेको त भन्थ्यो, बेचेकै हो। त्यसो हुनाले यसरी बिक्री वितरण गर्ने जुन हुन्थ्यो त्यो बिक्री वितरण मान्छेको शरीर, मानव शरीर, कहीँ पाखुरा देखाएर होला, कहीँ टाउको तौल निकालेर होला, कहीँ खुट्टा दौडेर होला, होइन कहीँ मुक्का हानेर होला, आखिर जसरी पनि के रहेछ भने विनिमय गर्ने कुरा परम्परादेखि चलिआएको कुरा हो र अहिले पनि त्यो कुरा छ। र अहिले सबैभन्दा फर्स्ट आएको यो शरीर राजनीति हो र यो काँचो मासुको व्यापार हो। एकदम दाजु, यहाँको कुरा धेरै सुन्नु छ, हजुर, धेरै प्रश्नहरू थिए यहाँलाई सुन्नु पर्ने, तर हामी समयमा बाँधेका छौँ। हजुर, ठिकै छ, अर्को एपिसोडमा जोडौँला। एकदम, आजको लागि समय दिनुभयो, हार्दिक धन्यवाद। ल, नमस्कार। युनिभर्सल टेलिभिजन सुनेर बसिरहनु भएका समस्त श्रोताहरू र सुशीलाजीलाई पनि हार्दिक आभार व्यक्त गर्छु। हस् धन्यवाद, नमस्कार। हस्त, दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।